हेलो एभ्रिवान। आज चाहिँ म बरोली माछाको झोल शेयर गर्दैछु। झोल त हैन, ग्रेभी नै हो। झोल बनाउँदा नि हुन्छ, मैले त अलिक सुक्खा बनाएको छु। यसको लागि चाहिँ हामीलाई फर्स्टमा चाहिन्छ बरोली माछा। बरोली माछालाई मजाले सफा गरेर यसलाई धुएर हल्दी र नुन मोलेर एकछिन राख्नुपर्छ। तबसम्म चाहिँ म तेल गरम गर्छु। यो चाहिँ हो तोरीको तेल। तोरीको तेल गरम भएपछि चाहिँ माछालाई हालेर यसलाई मजाले फ्राई गर्नुपर्छ बोथ साइडबाट। यसरी यसलाई पल्टाउँदै फेरि अर्को साइडबाट पनि एकछिन फ्राई गर्यो। त्यहाँदेखि सबै माछालाई यसरी नै फ्राई गरेर निकाल्नुपर्छ। त्यहाँदेखि चाहिँ माछा फ्राई भएपछि त्यहीको तेलमा सुक्खा खुर्सानी हाल्यो। त्यहाँदेखि कालो जिरा आधा चम्मच र छिलेर लामो लामो काटेर राखेको आलु पनि त्यसमै हालेर यसलाई एकछिन पकाउनुपर्छ, 2 मिनेट 3 मिनेटको लागि। त्यहाँदेखि यसरी मजाले चलाइदियो। त्यहाँदेखि चाहिँ त्यसमा एड गरेको छु यो चाहिँ 1 चम्ची जिरा, सानो टुक्रा अदुवा, 4-5 वटा लसुन र हरियो खुर्सानी। हरियो खुर्सानी चाहिँ कतिको पिरो खानुहुन्छ त्यही अन्दाजले हालेर त्यसको पेस्ट बनाएर अलिकति पानी एड गरेर यसलाई मजाले आलुसँग मिक्स हुनु दिनुपर्छ। र फेरि यसलाई ढक्ना लगाएर पानी सुकिन्जेलसम्म पकाएँ र यसरी मजाले मसला पाक्यो। त्यहाँदेखि एड गरेँ अलिकति हल्दी र कलरको लागि कश्मिरी चिली पाउडर। मजाले मिक्स गरेँ। त्यहाँदेखि चाहिँ यसमा अलिकति पानी हालेर फेरि मसलालाई पाक्नु दिनुपर्छ। यति बेला चाहिँ यसमा नुन पनि एड गर्नुपर्छ। कतिको तिखो खानुहुन्छ, कम्ती खानुहुन्छ, स्वाद अनुसार नुन पनि हाल्नुहोस् र मजाले मिक्स गरिदिनुहोस्। त्यहाँदेखि चाहिँ पानी हालेर यसलाई आलुलाई मजाले पाक्नुको लागि छोडिदिनुपर्छ। र टाइममा चेक गर्नु सक्नुहुन्छ। यसरी मैले चाहिँ चेक गरेँ र आलु पनि मजाले पाकिसकेको थियो। त्यहाँदेखि कतिको झोल खानुहुन्छ भने त अलिक पानी बेसी हालेर यसलाई एकछिन पानीलाई उम्लिनु दिनुपर्छ। त्यहाँदेखि चाहिँ माछा हाल्नुपर्छ। मैले चाहिँ ग्रेभी बनाएको थिएँ, त्यही भएर कम्ती पानी हुँदै माछा हालेर 3 मिनेटको लागि जति चाहिँ ढक्ना लगाएर छोडिदिएँ ताकि मसला मजाले एब्जर्ब गर्छ माछाले। भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। थ्याङ्क यू फर वाचिङ।